Galaxy News Hour Live। राज्यका विभिन्न निकायहरूलाई संविधानले स्पष्ट रूपमा जिम्मेवारी तोकेको छ। त्यो जिम्मेवारी निर्वाह गर्ने क्रममा पछिल्लो समय राज्यका सर्वोच्च संस्थाबीच एकले अर्काको अस्तित्वमाथि प्रहार गर्ने होड नै चलेको छ। समाजलाई ध्रुवीकृत गरेको नागरिकता विधेयकको विषयमा राष्ट्रपति विरुद्ध उपराष्ट्रपति र प्रधानमन्त्रीको वक्तव्यबाजी एउटा दृष्टान्त हो। प्रतिनिधि सभाको कार्यकाल र प्रधान न्यायाधीश विरुद्धको महाअभियोगलाई लिएर राज्यका प्रमुख संस्थाबीचको टकराव छताछुल्ल भएको छ। राज्यका उपल्ला पदाधिकारीका यी टकराव कुनै सिद्धान्त वा मूल्य मान्यताको विषयमा होइन। दलीय आग्रहका कारण उनीहरू एक अर्काको तेज बोध गर्न उत्रिएका छन्। एकले अर्काको निर्णय मात्र होइन, औचित्य नै अस्वीकार गरिरहेका छन्। अचम्म त के भने यति हुँदा पनि कसैले पनि आफ्नो पद त्याग गरेका छैनन्। संस्थामै बसेर अर्को संस्थाको हुर्मत लिन उनीहरू लागि परेका छन्। संघीयता कार्यान्वयनका सुरुवाती वर्षमा देखिएको यस्तो द्वन्द्वले संविधानले परिकल्पना गरेको व्यवस्थापकीय भविष्यमाथि कालो बादल मडारिने जोखिम बढाएको छ। सर्वोच्च संस्थाहरूको टकरावले राज्य प्रणालीलाई कता लैजाँदैछ त? न्युज आवरमा आज हामी यी प्रश्नमा केन्द्रित हुनेछौँ। साथमा सभाको कार्यकाल सकिँदा पनि सरकारी गाडी फिर्ता नगर्ने निर्वाचित पदाधिकारीहरूको सूची पनि प्रस्तुत गर्नेछौँ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। राज्यका प्रमुख संस्थाबीच आरोप र अस्वीकारको होड। निर्वाचन आयोगको पत्र संसद सचिवालयले मानेन। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र प्रधान न्यायाधीशका आफ्नै डम्फु। 7 प्रदेश सभाका सभामुख सहित 63 पदाधिकारीले कार्यकाल सकिएको साता बित्दा पनि फिर्ता गरेनन् गाडी। पार्टीका कार्यक्रममा पुग्न पनि सरकारी स्रोत साधन दुरुपयोग। बहुराष्ट्रिय मञ्चमा नेपालको उपस्थिति खुम्चियो। संयुक्त राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री जाने परम्परा तोडेर परराष्ट्र सचिवको नेतृत्व। देश छोड्नेको संख्या बढेपछि रुसमा हवाई भाडा 500% बढ्यो। मूल्य अचाक्ली भए पनि मस्को इस्तानबुल उडानमा 3 दिनसम्मका सबै टिकट सकिए। र राष्ट्रिय पौडी प्रतियोगितामा विकास कुमारलाई सर्वाधिक 4 स्वर्ण। 2 दिने प्रतियोगितामा 2 राष्ट्रिय कीर्तिमान कायम। प्रतिनिधि सभाको कार्यकाल, नागरिकता विधेयक र प्रधान न्यायाधीश विरुद्धको महाअभियोगलाई लिएर राज्यका प्रमुख संस्थाहरू नै परस्पर विरोधी अडान र अभिव्यक्तिका साथ प्रस्तुत भइरहेका छन्। अझ उनीहरू संविधानको आफूखुसी व्याख्या गर्दै एक अर्काका विरुद्ध वक्तव्यबाजीमा उत्रिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको आफूखुसी व्याख्या गरी प्रतिनिधि सभाको कार्यकालसँगै नागरिकता विधेयक नै निष्क्रिय भएको निर्णय लिइन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा आफ्नो निलम्बन फुकुवा भएको भनेर अदालत जान तम्सिए। राष्ट्रपति विरुद्ध उपराष्ट्रपति र प्रधानमन्त्री नै वक्तव्यबाजीमा उत्रिए। सभामुख अग्नि सापकोटालाई निर्वाचन आयोगले कार्यकाल सम्झाएको मन परेको छैन। राज्यका उपल्ला संस्थाहरू एकले अर्काको निर्णय मात्र होइन, औचित्य नै अस्वीकार गरिरहेका छन्। यसले राज्य प्रणालीलाई कता लैजाँदैछ त? हेरौँ यो सामग्री। प्रतिनिधि सभाको यस कार्यकाललाई सफल बनाउन सहयोग गर्नुहुने मान्य सदस्यहरू, दलका नेताहरू, कानुनविद, सञ्चारकर्मी, बुद्धिजीवी, नागरिक समाज, संसद सचिवालयका कर्मचारी लगायत सम्बद्ध सबैलाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा आगामी मङ्सिर 4 गतेका लागि तय भएको अर्को प्रतिनिधि सभाको निर्वाचन निष्पक्ष ढङ्गले सफल बनाउन हामी सबैको योगदान रहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद। असोज 1 गते प्रतिनिधि सभालाई सम्बोधन गर्दै सभामुख अग्नि सापकोटाले कार्यकाल अन्त्य भएको भने र सरकारवाला सबैलाई धन्यवाद दिए। तर आफैले कार्यकाल सकिएको घोषणा गरे पनि पद छाड्न भने उनी अझै तयार भएका छैनन्। निर्वाचन आयोगले पत्र नै पठाएर सांसदको मात्र होइन, सभामुख र उपसभामुखकै कार्यकाल पनि उम्मेदवारी दाखिला गर्ने दिनबाट सकिने
स्पष्ट पारिसकेको छ। यसबाहेक 2074 सालमा भएको प्रतिनिधि सभा निर्वाचनमा पनि समानुपातिक उम्मेद्वारको मनोनयन गर्ने अघिल्लो दिनबाट व्यवस्थापिका संसदको कार्यकाल सकिएको नजिर आयोगले सम्झाएको थियो। अब निर्वाचन आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 49 को प्रयोग गरेर र प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन ऐनको दफा 64 लाई प्रयोग गरेर यसलाई उपयुक्त निकास दिन्छ। अर्थात् नयाँ प्रक्रिया प्रारम्भ हुनु अगावै ती पुराना उम्मेदवारीहरू स्वतः रद्द गर्ने गरी यसलाई हामीले अगाडि बढाउँछौँ। यी सबैलाई नजरअन्दाज गर्दै सापकोटा पदमा टाँसिरहेका छन् र आफूलाई सभामुखको हैसियतमा राखेर सुविधा र अख्तियारी प्रयोग गरिरहेकै छन्। उनकै कारण संसद सचिवालयले समेत प्रतिनिधि सभाको कार्यकाल न सकियो भन्न सकेको छ न त बाँकी नै। राज्यको एक संवैधानिक अङ्ग निर्वाचन आयोगको कुरा संसदका पदाधिकारीलाई स्वीकार गर्न मुस्किल परेको छ। अब यो कुरा काहीँ कानुनी व्यवस्था छैन, ठ्याक्कै प्रष्ट रूपमा यस्तो यो दिन चाहिँ यो समाप्त भयो सकियो भन्ने खालको कुरा छैन। सरकारले पनि विधेयक मार्फत चाहिँ प्रस्ताव गरेको थियो, तर त्यो चाहिँ विधेयकबाट केही नेपाल ऐन संशोधनमा राखिएको हुँदा चाहिँ सरकारले नै त्यसलाई फिर्ता लिएर त्यसलाई ड्रप गरिसकेको अवस्थामा चाहिँ अहिले त्यस्तो स्पष्ट कानुन रहेको अवस्था छैन। यो त एउटा दृष्टान्त हो। पछिल्ला केही दिन यताका गतिविधि हेर्ने हो भने यस्तो देखिन्छ कि राज्यका कुनै पनि निकाय एक अर्कालाई स्वीकार्न तयार छैनन्। राष्ट्रपतिले नागरिकता विधेयक फिर्ता गर्दा दिएको सन्देशमा सत्ता गठबन्धनका दलले संसदमा छलफलै गर्न चाहेनन्। संसदका दुवै सदनले दोस्रो पटक पारित गरेर पठाएको विधेयक पनि राष्ट्रपति प्रमाणीकरण गर्न तयार भएनन्। उपराष्ट्रपति नन्दबहादुर पुनले तत्कालै त्यसको विरोधमा वक्तव्य दिएर राष्ट्रपति विरुद्ध आफूलाई उभ्याए। प्रधानमन्त्री शेरबहादुर देउबा पनि गठबन्धनका अन्य दलको सहारा लिएर राष्ट्रपति विरुद्ध वक्तव्यबाजीमा उत्रिए। राज्यका सर्वोच्च पदाधिकारीका यी पाखुरा सुर्का सुर्कीले कतै पनि प्रणाली आफ्नो लयमा नहिँडेको प्रष्ट देखाउँछ। राज्यका तीनटा निकायलाई कानुनले र संविधानले सीमा पनि बाँधिदिएको छ। त्यो सीमाभित्र रहनुपर्छ र त्यसलाई चाहिँ नाग्नुहुन्न भन्ने नैतिक जिम्मेवारी पनि प्रत्येक पार्टी लिनुपर्छ। कसैले पनि लिन चाहेन। जहाँ तक शक्ति प्रतिकरणको सिद्धान्त छ, शक्ति प्रतिकरणको सिद्धान्त आज त नेपालमा छैन। एक किसिमले कोही पनि आफ्नो दायित्वप्रति संविधानलाई मिच्ने कुरामा सबै अगाडि बढ्ने, तर आफ्नो स्वार्थ र अर्कोको स्वार्थको लागि चाहिँ एकलाई आफूलाई दोष दिने कुरा छ। आजको यो चाहिँ संविधानवादलाई बचाउनु पर्यो, कुनै समूहको स्वार्थलाई होइन भन्ने नै आजको आवश्यकता हो। राजनीतिक नेतृत्व रहने कार्यपालिका, व्यवस्थापिका र राष्ट्र प्रमुखका यी दन्त बझान त छँदैछन्। न्यायालय समेत राजनीतिक खिचातानीको मैदानमा पुगेको छ। प्रतिनिधि सभाको कार्यकाल सकिएसँगै महाभियोग प्रस्ताव निष्क्रिय भइसकेको सो घोषणा गरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सर्वोच्च अदालत जान तम्सिरहेका छन्। राणा अदालत गइहाल्छन् कि भनेर सरकारले उनको निवासै सुरक्षाकर्मीले घेरेर अघोषित नजरबन्दमा राखेको छ। राज्यका निकायहरू बीच नै आरोप प्रत्यारोप अनि अस्वीकारको जुन होड देखिएको छ, बिग्रेको घरको भताभुङ्ग चाला भन्ने उक्तिलाई सम्झाइरहेको छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा बासु खड्का र सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। राज्यका उपल्ला संस्थाहरू एकले अर्काको निर्णय मात्र होइन, औचित्य नै अस्वीकार गरिरहेका छन्। अझ उनीहरू संविधानको आफू खोस्ती व्याख्या गरेर शक्तिको तुजुक देखाइरहेका छन्। यसले राज्य प्रणालीलाई कता लैजाला भनेर हामीले राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाललाई सोधेका छौँ। एक अर्कासँग समन्वय नराखिकन यी संस्थाहरू कुनै पनि चल्न सक्दैनन्। एक अर्कासँग स्वायत्त पनि छन्, एक अर्कामा डिपेन्डेन्ट पनि छन्, निर्भर पनि छन्। त्यसकारणले यो स्वायत्तता र निर्भरताको सिद्धान्त विपरीत आजका दिनमा सबै अराजक भएको अवस्था छ। जब अराजक हुन्छन् संस्थाहरू, स्वाभाविक रूपमा त्यो राष्ट्र, राज्य असफल राज्यमा परिणत हुन्छ। राष्ट्रपतिको विरुद्ध चाहिँ वक्तव्यबाजी गरेर उपराष्ट्रपति बस्न उहाँलाई मिल्छ कि मिल्दैन, नैतिक रूपले हुन्छ कि हुँदैन। एक, प्रधानमन्त्रीले वक्तव्य दिनुभयो राष्ट्रपतिका विरुद्ध, स्वाभाविक रूपमा पार्टी सभापतिको हैसियतले मात्रै पनि अहिले दिन पाउनुहुन्न उहाँले, किनभने उहाँ त कार्यकारी प्रमुख हो नि। कुन मुखले उहाँ राष्ट्रपतिसँग सम्पर्क गर्नुहुन्छ, किनभने राष्ट्रपतिसँग जोडिएका धेरै विषयहरू हुन्छन् अहिले पनि। अर्को महत्त्वपूर्ण कुरा के हो भने आफ्नै प्रधानमन्त्री, आफ्नै सांसदहरू र आफ्नै उपराष्ट्रपति विपक्षमा भइसकेपछि राष्ट्रपति
त्यहाँनेरि बसिरहन उचित हुन्छ कि हुँदैन। बडो विचित्रको छ, आश्चर्यको, एक अर्कासँग जोडिएका प्रश्नै प्रश्न छन्। अब संसदको हालत त्यही छ। लोकतन्त्र भनेको अभ्यास हो, शब्द मात्रै होइन, यसको व्यवहार हो, शब्द मात्रै होइन। शब्दमा मात्रै हामी लोकतन्त्रको कुरा गर्न थाल्यौँ, आचरणमा चाहिँ हामी अन्त्य गऱ्यौँ लोकतन्त्रलाई। भने लोकतन्त्र भनेको मुर्दा मतलब मान्छे चाहिँ छ तर मुर्दा छ, स्पन्दन छैन भन्ने हुन्छ। संस्कृतिविहीन लोकतन्त्र शरीरमा प्राण नभएको मुर्दा शरीर लडाए जस्तो मात्रै हो, त्योभन्दा बढी केही हुने अवस्था छैन। राज्यका संस्था त संयमित र विवेकशील हुनुपर्ने हो। यो हदसम्मको अराजकता त सङ्क्रमण कालमा पनि देखिएको थिएन। संविधान सभाबाट संविधान जारी भयो, संसद निर्वाचित भई पहिलो सकियो। यसले मुलुकलाई स्थायी विधि र व्यवस्थामा बाँध्ने अपेक्षा थियो। तर विडम्बना नियन्त्रण र सन्तुलनलाई झन खलबल्याउने कामको अगुवा सिटमा बसिरहेकाहरूले नै गर्दैछन्। अब केही न्यूज संक्षेपमा। सत्ता गठबन्धनका शीर्ष नेताको बैठक आज पनि निष्कर्षविहीन भएको छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि सीट बाँडफाँडमा सहमति जुटाउन प्रधानमन्त्री निवास बालुवाटारमा बसेको 7.5 घण्टा लामो बैठक निष्कर्षविहीन भएको हो। खास गरी नेपाली कांग्रेस र जनता समाजवादी पार्टीको अडानका कारण सहमति जुट्न नसकेको हो। मध्य प्रदेशमा कांग्रेस र जसपाले प्राय एउटै क्षेत्रमा दाबी गरेका छन्। गठबन्धनको बैठक अघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवले अलग्गै छलफल गरेका थिए। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले ठोस सहमति हुन नसकेकाले बैठक भोलि बिहान 11 बजे बस्ने जानकारी दिए। निर्वाचन आयोगले चुनावको मुखमा बजेटमा व्यवस्था नै नभएका आयोजनामा रकमान्तरण र स्रोत सुनिश्चितता गरेको विषयमा अर्थ मन्त्रालयसँग स्पष्टीकरण सोधेको छ। आयोगले अर्थ मन्त्रालयसँग 24 घण्टाभित्र यथार्थ जानकारी उपलब्ध गराउन निर्देशन दिएको विज्ञप्ति मार्फत जनाएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले प्रभावशाली नेताको क्षेत्रमा भट्टाभट बजेट रकमान्तरण र स्रोत सुनिश्चितता भएको उजुरी आएकाले स्पष्टीकरण सोधेको बताए। आर्थिक कार्यविधि अनुसार बजेट निर्माणमा गल्ती भएको अवस्थामा बाहेक आर्थिक वर्षको पहिलो 3 महिनासम्म रकमान्तर गर्न पाइँदैन। बजेटमै नभएको शीर्षक खडा गरेर रकम सुनिश्चितता गर्न पनि मिल्दैन। आयोगले निर्वाचनको मिति घोषणापछि गरिएको रकमान्तर र स्रोत सुनिश्चितताबारे जवाफ दिन भनेको छ। सरकारले साउन 19 गते निर्वाचनको मिति घोषणा गरेको थियो। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरेको विषयमा परेका रिटमाथिको सुनवाई आइतबारका लागि सरेको छ। सर्वोच्च अदालतले आज पालो नआएको भने रिटमाथिको सुनवाई आइतबारको लागि सारेको हो। विधेयक प्रमाणीकरणका लागि परमादेश माग गर्दै बिहिबार 5 वटा रिट दर्ता भएका थिए। ती सबै रिट सुनवाईका लागि न्यायाधीश मनोज शर्माको एक्लै इजलासमा पेशी तोकिएको थियो। शर्माको इजलासमा पेशी धेरै भएकाले राष्ट्रपतिको कदम विरुद्धको रिटमा सुनवाईको पालो नआएको सर्वोच्चका प्रवक्ता विमल पौडेलले बताए। कार्यकाल सकिएपछि पनि सभामुख र उपसभामुखका हैसियतमा अग्निप्रसाद सापकोटा र पम्पा भूषालको सक्रियता रोक्न माग गरिएको रिटमा पनि आज सुनवाई भएन। यो रिटको सुनवाई पनि आइतबारको लागि सारिएको छ। असोज 2 र 3 गते समानुपातिक निर्वाचनतर्फ उम्मेद्वारको बन्द सूची पेश भइसकेको अवस्थामा पनि सापकोटा र भूषाल पदमै रहेकाले उनीहरूको सेवा सुविधा खोज्नुपर्ने मागसहित बिहिबार रिट दायर भएको थियो। सत्तारूढ जनता समाजवादी पार्टी जसपाले राष्ट्रपति विद्यादेवी भण्डारीको राजीनामा माग्दै मध्य प्रदेशमा विरोधका चरणबद्ध कार्यक्रम थालेको छ। जसपाको मध्य प्रदेश समितिले 10 दिनका लागि विरोधका कार्यक्रम सार्वजनिक गरेको छ। जसपाका कार्यकर्ताले आज जनकपुरमा प्रदर्शन गरेका छन्। असोज 8 गते प्रदेशका सबै जिल्ला सदरमुकाममा राष्ट्रपतिको कदमबारे नागरिक समाज लगायतसँग अन्तर्क्रिया गर्ने र असोज 11 गते प्रदर्शन सहित राष्ट्रपतिको पुतला दहन गर्ने तालिका छ। यस्तै असोज 13 गते पालिका तहमा तथा असोज 15, 16 र 17 मा ओडा तहमा अन्तर्क्रिया गर्ने भनिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रपतिबाट जाने बुझी नागरिकता विधेयक प्रमाणीकरण नगरेर संविधान उल्लङ्घन गरेको आरोप लगाएका छन्। दाहालले आज अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारीको तेस्रो राष्ट्रिय भेलामा संसदका दुवै सदनले 2 पटक पारित गरेको विधेयक राष्ट्रपतिले पारित नगर्नु निकै असामान्य भएको बताए।
मुलुकमा ऐतिहासिक जनआन्दोलन र सशस्त्र सङ्घर्षका उपलब्धिलाई संस्थागत हुन नदिने शक्ति क्रियाशील रहेको र त्यस विरुद्ध सडकमा ओर्लिन आवश्यक रहेको उनको भनाइ छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले एमालेसँग चुनावी तालमेलका लागि कार्यदल गठन गरेको छ। अध्यक्ष महन्त ठाकुरले वरिष्ठ नेता राजेन्द्र महतोको नेतृत्वमा 6 सदस्यीय कार्यदल गठन गरेका हुन्। कार्यदलमा शरद सिंह भण्डारी, अनिल कुमार झा, सर्वेन्द्रनाथ शुक्ल, लक्ष्मणलाल कर्ण र जितेन्द्र सोनल सदस्य रहेका छन्। कार्यदलले विचार मिल्ने अन्य पार्टीसँग पनि तालमेलको लागि छलफल गर्नेछ। लोसपाले यसअघि सत्ता गठबन्धनमा सहभागी हुन प्रयास गरेको थियो। प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सहभागी गराउने आश्वासन दिए पनि निर्णय नगरेपछि लोसपा एमालेसँग तालमेलको गृह कार्यमा लागेको छ। प्रतिनिधि सभाको कार्यकाल असोज 1मै सकिएको मानेर धेरै सांसदहरू सङ्घीय संसद सचिवालयबाट लिएको पेस्की तथा बक्यौता रापसाप गरिरहेका छन्। तर सभामुख अग्नि सापकोटा भने पदीय हैसियतमै सक्रिय छन्, सेवा सुविधा पनि छाडेका छैनन्। उता प्रदेशमा पनि झन्डै यस्तै होड देखिएको छ। विस्तृत निमेश बन्जाडेबाट। असोज 1 गते राति 12 बजेदेखि प्रतिनिधि सभा र 7वटै प्रदेश सभा सदस्यको कार्यकाल सकिएको छ। सोही मितिदेखि सबै सांसदले सरकारी सुविधा अन्तर्गत प्राप्त भएका सवारी साधन फिर्ता गर्नुपर्ने हुन्छ। तर एक साता बित्दा पनि उनीहरूले सवारी साधन फिर्ता गरेका छैनन्। बरु घरयासी कामकाज र चुनाव प्रचारमा गाडीको दुरुपयोग भइरहेको छ। अधिकांश प्रदेश सभाका सदस्य सरकारी सुविधाको गाडी लिएरै टिकटका लागि काठमाडौँ आइपुगेका छन्। प्रदेशका सभामुख, उपसभामुख, विषयगत समितिका सभापति एवं दलका प्रमुख सचेतकहरूले सवारी साधन फिर्ता गरेका छैनन्। निर्वाचन आयोगले प्रदेश तथा प्रतिनिधि सभाका लागि समानुपातिक तर्फको बन्द सूची बुझाएको अघिल्लो दिन सांसदहरूको कार्यकाल स्वत सकिने पत्र संसद सचिवालयलाई पठायो। प्रतिनिधि सभाले यही व्याख्यालाई स्वीकार गर्दै संसदको कार्यकाल समाप्त भएको घोषणा गरियो। तर प्रदेशका सभामुख, उपसभामुख, विषयगत समितिका सभापति, दलका सचेतक र विपक्षी दलका नेताले एक साता बित्दा पनि सरकारी सुविधा प्राप्त स्रोत साधन फिर्ता गरेका छैनन्। शुक्रबारसम्म पनि 7 प्रदेशका 63 जनाले सरकारी सवारी साधन फिर्ता गर्न आनाकानी गरिरहेका छन्। कर्णाली प्रदेशसभा सचिवालयले पदावधि सकिएपछि सुविधाका सवारी साधन बुझाउन आग्रह गरे पनि सांसदहरूले अटेर गरेका छन्। उहाँहरूले क्लियरेन्स चिठी लिनुपर्छ, त्यो लिनुभन्दा अगाडि नै सबै सामानहरू उहाँहरूले बुझाइसकेकै हुन्छ। त्यसरी कुरा भएन भनेदेखि त त्यसलाई चाहिँ हामीले दाखिला गराउनु पर्ने कुरा त त्यो भनौँ न हामीले चाहिँ उहाँलाई तागेदा गरेर दाखिला गराउनु पर्ने कुरा त त्यो त अन्तिम कुरा। मङ्सिर 4मा हुने निर्वाचनमा आकाङ्क्षी रहेका उनीहरू चुनावी प्रचार प्रसार, भेला, छलफल र व्यक्तिगत कामकाजमा सरकारी सुविधाका सवारी साधन लिएर खटिएका छन्। प्रदेश 1 का लागि नेपाली काङ्ग्रेसका प्रमुख सचेतक सुयरमाराज राई र सार्वजनिक लेखा समितिका सभापति शिवनारायण गनगाई सरकारी सुविधाका गाडी लिएर शुक्रबार पार्टीको कार्यक्रममा गएका थिए। कार्यकाल सकिएपछि पनि उनीहरूले गाडी फिर्ता गरेका छैनन्। उहाँहरूको अब पदावधि सकिएपछि उहाँहरूले नै अब ल्याएर हाम्रो पदावधि सकियो, हामीले चाहिँ गाडी फिर्ता गर्छौँ भनेर अहिलेसम्म कसैले पनि ल्याउनु भएको छैन। अब हामीले उहाँहरूलाई चाहिँ अब पत्रचार गरेर गाडी अब तपाईँहरूको नाममा भएका गाडी, त्यसपछि पिजन होलको चाबी, अनि उहाँहरूको नाममा भएका यो लाइब्रेरीबाट लगेका किताब पुस्तकहरू उहाँहरूलाई चाहिँ हामीले छिटै फिर्ता गर्नुहोस् भनेर हामीले पत्रचार गर्ने तयारी गरिरहेका छौँ। संविधानत कार्यकाल सकिएपछि सांसदहरूले सरकारी सेवा सुविधाबाट लिएका सवारी साधन नैतिकताका आधारमा पनि फिर्ता गर्नुपर्छ। तर फिर्ता नगर्नु संविधानको पनि उल्लङ्घन भएको कानुन व्यवस्थाको तर्क छ। राजनीतिक दलका नेताहरूबाट अराजनीतिक व्यवहार प्रदर्शन भएको उनीहरूले बताएका छन्। पदीय हैसियत समाप्त भएपछि पनि कसैले त्यो कुरा गरिरहेका छन् अथवा त्यो सम्पत्तिको दोहन गरिरहेका छन् भने त्यो कानुनको उल्लङ्घन हो। सरकारी सम्पत्तिको उपयोग गरेर आफ्ना निर्वाचन क्षेत्रमा जाने, गाउँघरमा जाने वा आफ्ना अनुकूल उपयोग गर्ने गरेका छन्। सरकारी सम्पत्तिको उचित उपयोग गर्नुपर्को सट्टा आफू खुसी प्रयोग गर्नु कानुन सम्मत होइन, हुँदैन। प्रदेश 1 का 12 जनाले सरकारी सवारी साधनको सुविधा लिएकोमा अहिलेसम्म 5 जनाले मात्र फिर्ता गरेका छन्। त्यस्तै बागमती प्रदेशका 10 जना मध्ये 4 जनाले फिर्ता गर्न बाँकी छ। मधेस, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका कसैले पनि फिर्ता गरेका छैनन्। मधेस र लुम्बिनी प्रदेश संसद सचिवालयले त प्रदेश सभाको कार्यकाल नै नसकिएको जिकिर गर्दै आएका छन्। गण्डकी प्रदेश सभाले असोज 14 गते कार्यक्रम आयोजना गरी शुभकामना आदान प्रदान गर्ने र त्यसपछि मात्र कार्यकाल टुङ्गिने तर्क गर्दै सवारी साधन फिर्ता गर्न भनेकै छैन। जिल्ला ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ।
प्रदेश सभाको कार्यकाल सकिएको एक साता बित्दा पनि 7 प्रदेशका 63 जनाले सरकारी गाडी फिर्ता गरेका छैनन्। हेरौं गाडी फिर्ता नगर्ने सभामुख, उपसभामुख, विषयगत समितिका सभापति, दलका सचेतक र विपक्षी दलका नेताको सूची। प्रदेश 1 का नेकपा एमालेका संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री भीमप्रसाद आचार्य, नेकपा एमालेका प्रमुख सचेतक बुद्धिकुमार राज भण्डारी, नेपाली कांग्रेसका प्रमुख सचेतक सूर्यराज राही सहित 4वटा विषयगत समितिका सभापतिले सरकारी गाडी फिर्ता गरेका छैनन्। त्यस्तै मध्य प्रदेशका 5 विषयगत समितिका सभापति सहित एमाले, जसपा, एकीकृत समाजवादी, नेपाल संघीय समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका प्रमुख सचेतकले गाडी प्रयोग गरिरहेका छन्। त्यस्तै विपक्षी दलका नेता एमालेका सत्यनारायण मण्डल र सभामुखका सल्लाहकार अनिल महासेठले पनि गाडी बुझाएका छैनन्। बागमती प्रदेशका सभामुख सानुकुमार श्रेष्ठ, उपसभामुख राधिका तामाङ, उद्योग पर्यटन तथा वातावरण समिति रमा आले र प्रदेश मामिला समिति सभापति माधव पौडेलले गाडी फिर्ता गर्न आनाकानी गरिरहेका छन्। त्यस्तै गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारी, उपसभामुख सृजना शर्मा, नेपाली कांग्रेसका प्रमुख सचेतक ओमकला गौतम चालिसे, एमाले सचेतक मायानाथ अधिकारी, माओवादी केन्द्रका सचेतक गायत्री गुरुङ, विपक्षी दलका नेता एमालेका पृथ्वी सुब्बा गुरुङ सहित 4 विषयगत समितिका सभापतिले गाडी फिर्ता गरेका छैनन्। लुम्बिनी प्रदेश पनि 6 विषयगत समितिका सभापति सहित माओवादी केन्द्रका सचेतक तुलाराम घरती मगर, नेपाली कांग्रेसका प्रमुख सचेतक फरकरुद्दिन खान र एमाले सचेतक भूमिश्वर ढकालले गाडी बुझाएका छैनन्। यस्तै कर्णाली प्रदेशका सभामुख राजबहादुर साई, उपसभामुख पुष्पा घरती मगर, एमालेका सचेतक गुलाबजङ शाह, कांग्रेसका सचेतक अमृता शाही, माओवादी केन्द्र सचेतक गोपाल शर्मा, विपक्षी दलका नेता एमालेका यामलाल कडेल सहित 4 विषयगत समितिका सभापतिले गाडी फिर्ता गरेका छैनन्। सुदूरपश्चिम प्रदेशका सभामुख अर्जुन बहादुर थापा, उपसभामुख निर्मला बडैला जोशी, विपक्षी दलका नेता एमालेका प्रकाश बहादुर शाह, एकीकृत समाजवादीका सचेतक दुर्गा कुमारी कामी, माओवादी केन्द्र प्रमुख सचेतक अक्कल रावल र कांग्रेस सचेतक अम्बिका कुमारी थापा सहित 4 विषयगत समितिका सभापतिले गाडी फिर्ता गर्न आनाकानी गरिरहेका छन्। पदीय हैसियतमा प्रश्न उठिसकेपछि त्यस हैसियतमा प्राप्त गरेका सरकारी सेवा सुविधाबाट स्वतः अलग हुनुपर्छ। यो न्यूनतम नैतिकताको विषय पनि हो, तर यहाँ अनेक तर्क गरेर आफ्नो दुरुपयोगको मनाशयलाई औचित्यपूर्ण देखाउन खोजिँदैछ, जुन हाम्रो राज्य प्रणालीभित्रको विकृत मानसिकताको प्रकटीकरण पनि हो। अब केही न्यूज संक्षेपमा। सुदूरपश्चिमका भौतिक पूर्वाधार विकास मन्त्री दीर्घ सुडारीकी पत्नी गीता विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। शिक्षकमा नियुक्त हुन नक्कली प्रमाणपत्र पेश गरेको अभियोगमा अख्तियारले आज मन्त्री सुडारीकी पत्नी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। गीता हाल कैलालीको धनगढी उपमहानगर स्थित शिव माध्यमिक विद्यालयमा अध्यापनरत छिन्। उनी विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 को उपदफा 1 बमोजिम कैद सजाय र जरिवाना माग दाबी गरिएको छ। शिक्षकमा नियुक्तिका लागि उनले भारतबाट नक्कली शैक्षिक प्रमाणपत्र ल्याएको पाइएको अख्तियारले जनाएको छ। नेपाली महिलालाई ऊर्जा क्षेत्रमा सिप तथा नेतृत्व विकास गराउन नियमित तालिम दिइने भएको छ। अमेरिकी सहायता संस्था युएसएडले 9 महिनासम्म देशका विभिन्न स्थानमा महिलाहरूलाई यस्तो तालिम दिने भएको हो। नेपाल अहिले ऊर्जाको रूपान्तरण गर्ने चरणमा छ। जलवायु परिवर्तन, जैविक ऊर्जाका जोखिम र महिलाको स्वास्थ्य लगायतका विषयमा नेतृत्व गर्ने प्रयत्न स्वरूप तालिम दिन लागेको युएसएडले जनाएको छ। पछिल्लो समय जलविद्युतको उत्पादन बढेपछि बिजुलीबाटै चल्ने सवारी साधन र विद्युतीय सामग्रीको उपयोग बढ्दो छ। यस्तो बेला गृहिणीको भूमिकामा रहने महिलाको सिप विकास गर्नुपर्ने आज काठमाडौँमा आयोजित कार्यक्रमका सहभागीले बताएका छन्। युक्रेनका 4 राज्यलाई रुसमा गाभ्ने विषयमा निर्णयको लागि जनमत संग्रह सुरु भएको छ। रुसको कब्जामा रहेका खोर्सन, जोपोरिजिया, लुहान्स्क र दानेस्क राज्यमा 5 दिनसम्म मतदान हुनेछ। मतदाताले आफ्नो भूमि रुसमा गाभ्ने वा नगाभ्ने मध्ये एक विकल्प छान्न पाउनेछन्। ती 4 राज्यले युक्रेनको झन्डै 15% हिस्सा ओगट्छन्।
लुहान्स्का र दानेस्कको ठुलो हिस्सा सन् 2014देखि तथा दक्षिण खोर्सन र जपोरोझियाका 7 महिनादेखि रुसको नियन्त्रणमा रहेका छन्। जनमत सङ्ग्रहलाई युक्रेन, पश्चिमा देश र संयुक्त राष्ट्रसङ्घले गैर कानुनी भनेका छन्। यसले युद्धलाई अझ चर्काउन सक्ने अनुमान गरिएको छ। राष्ट्रपति भ्लादिमिर पुटिनले आंशिक सैन्य परिचालनको घोषणा गरेपछि रुसमा हवाई भाडा अचाक्ली बढेको छ। सैन्य परिचालनको निर्णय चित्त नबुझेर देश छाड्नेको सङ्ख्या बढेपछि हवाई भाडा 5 गुणासम्म बढाइएको हो। मस्कोबाट टर्कीको इस्तानबुल र अर्मेनियाको एरेभानको उडानमा यात्रुको चाप बुधबारदेखि बढेको छ। ती देशमा रुसी नागरिकको लागि भिसा चाहिँदैन। टर्किस एयरलाइन्सको मस्को इस्तानबुल उडानका सबै टिकट 3 दिनको लागि बुकिङ भइसकेका छन्। मस्कोबाट इस्तानबुलको हवाई टिकट सामान्य अवस्थामा $400 भन्दा कममा पाइनेमा अहिले करिब $1200 पुगेको छ। मस्कोबाट दुबईमा हुने उडान भाडा पनि 5 गुणा बढाइएको छ। यो रुटमा सबैभन्दा सस्तो टिकटको लागि $5000 तिर्नुपर्छ। सैन्य परिचालनको असन्तुष्टि स्वरूप कति रुसी नागरिक देशबाट बाहिरिए भन्ने चाहिँ खुलेको छैन। यसैबीच देश छाडेका रुसी नागरिकलाई जर्मनले शरण दिने बताएको छ। शक्तिशाली देशले ठुला उद्योग धन्दा चलाउँछन्, प्रकृतिको अत्यधिक दोहन गर्छन् अनि त्यसको असर हामी साना मुलुकले बेहोर्नुपर्छ। जलवायु परिवर्तनको कहर हाम्रा लागि नखाएको विष सरह भएको छ। तर हाम्रो राजनीतिक नेतृत्व हाम्रा कुरा सुनाउने विश्व मञ्चमा कर्मचारीको टोली पठाएर औपचारिकता निर्वाह गर्छ। यो प्रसङ्ग स्मृति मल्लबाट। राजनीतिक, सामाजिक सहितका विश्व मामिलामा छलफल गर्न हरेक वर्ष संयुक्त राष्ट्रसङ्घको मुख्यालय न्युयोर्कमा विश्वभरका नेता भेला हुने गर्छन्। हरेक वर्ष हुने यस महाभेलामा विश्वभरका सरकार प्रमुखले सम्बोधन गर्ने प्रचलन छ। धेरैको ध्यान आकर्षित हुने भएकाले आफ्ना मामिला र समस्यामा विश्वको ध्यान आकर्षित गराउन यस मञ्चलाई देशहरूले उपयोग गर्छन्। तर चुनावको मुखैमा यसपालि नेपालले भने परराष्ट्र सचिवको नेतृत्वमा टोली पठाएको छ। यसले नेपालको कूटनीतिक उपस्थिति कमजोर हुने देखिएको छ। अमेरिकाको न्युयोर्कमा बिहिबार संयुक्त राष्ट्रसङ्घका विभिन्न देशका परराष्ट्र मन्त्रीहरूबीच असंलग्न आन्दोलनबारे छलफल भयो। नेपाल शीतयुद्धकालमा सुरु भएको आन्दोलनको संस्थापक सदस्य पनि हो। यस छलफलमा परराष्ट्र सचिव भरतराज पौड्यालले नेपालको प्रतिनिधित्व गरे। भारत र चीनको भू राजनीतिक चेपुवामा रहेको नेपालमा पछिल्लो समय अमेरिकी सक्रियता पनि बढ्दो छ। उनीहरू नेपाललाई सैन्य साझेदारीका लागि दबाब दिइरहेका छन्। यस्तोमा राजनीतिक नेतृत्वको साटो कर्मचारी प्रतिनिधिले कति प्रभावकारी भूमिका खेल्न सक्छन् भन्ने प्रश्न स्वतः उठ्छ। यसपालिको महासभामा नेपालका तर्फबाट भाग लिन सरकारले परराष्ट्र सचिव पौड्यालकै नेतृत्वमा टोली खटाएको छ। तर महासभामा मुख्य मुद्दा बन्ने र नेपाललाई पिरोलेको जलवायु परिवर्तनको समस्यादेखि भू राजनीतिक चेपुवामा परेको देशले उठान गर्ने विषय भने कम प्राथमिकता प्राप्त प्रतिनिधिमण्डलबाट उठ्दा विश्वको ध्यान तानिने सम्भावना कम देखिन्छ। सबैभन्दा महत्त्वपूर्ण पाटो के हो भनेदेखि संयुक्त राष्ट्र सङ्घ भनेको यस्तो संस्था हो जहाँ नेपाल जस्तो सानो देशको लागि त्यहाँ दरिलो किसिमको उपस्थिति अत्यन्त महत्त्वपूर्ण हुन्छ। अहिले संसार चाहिँ एउटा अत्यन्त जटिल परिस्थितिमा उभिएको छ र नेपाल जस्तो देशले आफ्नो अन्तर्राष्ट्रिय छवि निर्माण गर्ने, अन्तर्राष्ट्रिय छाप छोड्ने भनेको यस्तै समयमा महत्त्वपूर्ण विषयहरूमा आफ्ना दृष्टिकोणहरू अत्यन्त प्रखर रूपमा, अत्यन्त चाहिने दरिलो रूपमा र उच्च स्तरमा प्रस्तुत गर्न सक्यो भने त्यसले चाहिने विश्वको ध्यान केन्द्रित गर्छ। हुन त देश चुनावको नजिक छ। देशका प्रधानमन्त्री एउटा सत्तारूढ पार्टीको सभापतिका अलावा गठबन्धनका पनि नेता हुन्। गठबन्धनभित्र सिटको भागभण्डा र पार्टीभित्र टिकट वितरणको सकसले यसअघि योजना भए पनि उनी उन्मुक्त भएर हिँड्न सकेका छैनन्। तर पनि देशको समस्या अनि कूटनीतिक प्रतिनिधित्वमा असरदार मानिने विश्व मञ्चमा चुनावकै कारण नेपालको कमजोर उपस्थिति हुनु स्वाभाविक र तर्कसङ्गत देखिन्न। कतिसम्म भने विगतमा सरकार प्रमुख नजाँदा परराष्ट्र मन्त्री जाने परम्परा पनि यसैपालि बदलियो। तर पनि आफ्ना मुद्दा सरकारले तय गरिसकेकाले प्रतिनिधिको स्तरले प्रभाव नपार्ने सरकारी तर्क छ। अहिले नेपालको आन्तरिक राजनीतिमा जुन विशिष्ट परिस्थिति छ त्यो परिस्थितिले गर्दाखेरि मन्त्रीजी र प्रधानमन्त्रीजी ज्यू जान चाहिँ अहिलेको राजनीतिक परिस्थितिले गर्दाखेरि नमिल्ने भयो। अब
निर्वाचन भइरहेको छ, तपाईँहरू सबैलाई थाहा छ राजनीतिक परिस्थिति। त्यसकारण सचिवज्यूबाट प्रतिनिधित्व भएको हो। त्यसकारण तपाईँले किन सरकार र मन्त्री मात्रै भन्नुहुन्छ? भारतमा अटल बिहारी वाजपेयीले प्रतिनिधित्व गरे होइन, इन्दिरा गान्धी प्रधानमन्त्री हुँदा। तर सचिवज्यूबाट प्रतिनिधित्व भए पनि त सरकारले गरेको निर्णय बमोजिमका नेपालका धारणाहरू राख्नलाई प्रतिनिधित्व गर्दै सचिवज्यू जानुभयो हो नि त। असंलग्न आन्दोलनको संस्थापक र सार्कको अध्यक्ष हो नेपाल। त्यसैले यस विश्वमञ्चमा उपस्थिति र न्युयोर्कमा हुन सक्ने साइडलाइन बैठकहरूबाट पनि आफ्ना चासो र मुद्दाको पैरवीका लागि यो उपयुक्त अवसर हुन सक्थ्यो। तर राजनीतिक नेतृत्वले प्रभावशाली उपस्थिति जनाएर विश्वको ध्यान तान्नु पर्नेमा कर्मचारीको टोली खटाएर त्यो अवसर गुमाएको टिप्पणी भइरहेको छ। क्यामेरामा जय तामाङका साथमा पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरमा बालेन्द्र शाह र धरान उपमहानगरमा हर्कराज साम्पाङ लौरो चिन्हबाट प्रमुख पदमा विजय भए। शाह र साम्पाङ बीच लौरो चिन्हलाई लिएर सामाजिक सञ्जालमा सवाल जवाफ चल्यो। अहिले कानुनी रूपमा दल भइसकेको सोही चिन्हको स्वतन्त्र उम्मेदवारी दिने तयारीमा रहेकाहरूले भाडामा लिएर प्रचार गरिरहेका छन्। यस्तो प्रचारलाई निर्वाचन आयोगले स्वच्छ प्रतिस्पर्धा विपरीत बने त्यसो नगर्न निर्देशन दिएको छ। स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएका बालेन्द्र र हर्कले जितेपछि लौरो चुनाव चिन्ह लिन अहिले धेरैको हाना थाप्छ। वैशाख 30 गतेको चुनावमा बालेन्द्रलाई सहयोग गरेका केही व्यक्ति सहितले लौरो चिन्हमा असार 29 गते निर्वाचन आयोगमा हाम्रो नेपाली पार्टी दर्ता गराए। स्वतन्त्र उम्मेदवारीको अभियान चलाएका सुमन सायमीको समूहले लौरो नपाउने भएपछि हाम्रो नेपाली पार्टीसँग चिन्ह भाडामा लिएर स्वतन्त्र तथा वैकल्पिक शक्तिको लौरो अभियान नाममा चुनावी प्रचार थालेको छ। चिन्हको प्रचार गरेको भनी आयोगले दलका अध्यक्ष अनन्त घिमिरेलाई कारबाहीको चेतावनी दिएको छ। स्वतन्त्र चिन्ह दल जो दर्ता भएको छ त्यो दलको चिन्ह भइगयो। जस्तो उदाहरणको लागि लौरो चिन्ह एउटा कुनै दलले लिएको छ होइन, अथवा स्वतन्त्र के राष्ट्रिय पार्टी कि के छ त्यसको घन्टी चिन्ह छ। अब त्यो चिन्ह अरू कसैलाई हुने कुरै भएन होइन। र अब बाँकी स्वतन्त्र उम्मेदवार जो उठ्नुहुन्छ उहाँहरूको लागि अनुसूचीमा भएका चिन्हहरूबाट अल्फाबेटिकली उहाँले रोज्ने हो भए त। अब देशैभरि यो स्वतन्त्र समूहले एउटै चिन्ह लिएर लड्ने भन्ने त कागताली परेर मिल्यो भने बेग्लै कुरा हो होइन। जस्तो कहीँ मिल्न सक्ला। दुईवटा जिल्ला काठमाडौँ र ललितपुरमा स्वतन्त्रबाट उठ्ने दुईटैले रोजेको त्यो अल्फाबेटिकल्ली कारणले रोजेकै पाउने अवस्था होला होइन। तर अब सर्टेन एउटा समूह बन्ने र त्यो समूहकाले एउटै चिन्ह लिने भन्ने त त्यो त अब सम्भावना नहुन सक्छ। स्वतन्त्र उम्मेदवारी दिने तयारीमा रहेका युवाले लौरो चिन्हको प्रचार गरिरहेका छन्। स्वतन्त्र उम्मेदवारले पाउने चुनाव चिन्हबारे आयोग अनुदार भएकाले स्थानीय तह निर्वाचनमा ब्रान्ड जस्तै बन्न पुगेको लौरोको सहारा लिनुपर्ने स्थिति आएको प्रचारमा संलग्नहरूको प्रष्टीकरण छ। नेपाल इलेक्सन कमिसनले पनि जस्टिफाई गरेको छैन इन द केस अफ इन्डिपेन्डेन्स। स्वतन्त्रको हिसाबमा चाहिँ उहाँहरू चाहिँ धेरै बायस छ। त्यो बायस कसरी भन्दाखेरि हार्डली हामीले 14-15 दिन पाउँछौँ प्रचार प्रसारको लागि। त्यो चुनाव चिन्ह पनि हामीले के हुन्छ भने आफैले रोज्न पाइन्छ, तर आफूले चाहेको चुनाव चिन्ह चाहिँ कसै अरूले लिइसकेको हुनाले चाहिँ हामीलाई त्यसमा अप्ठ्यारोहरू पर्ने गरेको हो। त्यही भएको चाहिँ लौरो एउटा चाहिँ डमी पार्टीको रूपमा चाहिँ एउटा स्ट्याब्लिस भएको चाहिँ रिसेन्टली चाहिँ उहाँहरूले चाहिँ स्ट्याब्लिस गर्नुभएको छ। यसो भइरहँदाखेरि अहिले लौरोको जुन तपाईँ हुइम छ, लौरोलाई चाहिँ सबैले मन र मस्तिष्कमा राखेको चाहिँ अवस्थामा चाहिँ हामीले चाहिँ यो चुनाव चिन्ह लिने चाहिँ निर्णय गरेका हौँ। सायमी सहितको समूहले केही निर्वाचन क्षेत्रका लागि उम्मेदवारको नाम सार्वजनिक गरिसकेको छ। यो समूहले हाम्रो नेपाली पार्टीसँग दलीय हुइप नलाग्ने र कारबाही गर्न नपाउने गरी चिन्हका लागि सम्झौता गरेको भनेको छ। तर यस्तो सम्झौतालाई कानुनले चिन्दैन। अहिले चाहिँ मैले स्वतन्त्र अभियानबाट मैले दिइरहेको छु होइन। अनि हामी अब पार्टीसँग त हामी गर्छौँ नि त, अहिले गर्दैछौँ हामी। त्यसलाई दलले के अरे निर्वाचन आयोगले स्वीकारेको छ आधिकारिक आधिकारिकताबाट अहिले सिग्नेचर मेरो अहिले चलेको छैन होइन। अब 23 गतेसम्म हामी चल्छ होला। त्यस पछाडि चाहिँ दलको अध्यक्षकै सिग्नेचर लिएर जानुपर्छ। दल त चाहिन्छ नि हेर्नुहोस् होइन। मैले दलको अध्यक्षतै लिन्छु भनेर गएको हो। अहिले उहाँहरू जुन पनि अहिले क्यान्डिडेटहरू म इन्डिभिजुअली नै बस्छु भनेर आएको हो। यिनीहरू हामीलाई स्वतन्त्रता चाहिन्छ भनेर एमओयू गरेको छ कि। स्वतन्त्र उम्मेदवारलाई चुनाव चिन्ह आयोगले दिन्छ। अहिले उम्मेदवारी दर्ता भएकै छैन। उम्मेदवारी दर्ताको समय आउन अझै 2 साता बाँकी छ।
यस्तो अवस्थामा स्वतन्त्र उम्मेदवारी दिने तयारीमा रहेकाहरूले आफू खुसी लौरोलाई आफ्नो चिन्हका रूपमा प्रचार गर्नुलाई उनीहरूको बचकानाका रूपमा लिएको छ। क्यामेरामा सबिन महर्जन र सहकर्मी अङ्गराज न्यौपानेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। प्रमाणीकरण नभई अलपत्र परेको नागरिकता विधेयकको विषयलाई राजनीतिक दलले चुनावी एजेन्डा बनाउने भएका छन्। राष्ट्र र नागरिक बीच सम्बन्ध स्थापित गर्ने महत्त्वपूर्ण आधार नागरिकता हो। यो विषयलाई फगत चुनावी एजेन्डा बनाउँदा दललाई क्षणिक लाभ भए पनि नागरिक बीच नै फाटो ल्याउनेछ। प्रतिनिधि र राष्ट्रिय सभाबाट 2 पटक पारित भएर पनि राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रमाणीकरण नभएको नागरिकता विधेयकको विषयमा 2 खेमामा विभाजित राजनीतिक दलले चुनावी एजेन्डा बनाउँदैछन्। सत्तारूढ नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टीका केही नेताले राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगरेको मुद्दालाई चुनावी एजेन्डा बनाउने बताएका छन्। उता प्रमुख प्रतिपक्षी नेकपा एमाले वैवाहिक अङ्गीकृत नागरिकता दिँदा 7 वर्षको सीमा राख्नुपर्ने अडान लिएर जनतामा जाने रणनीति बनाएको छ। मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा चुनावका लागि पार्टीहरूले नागरिकताको एजेन्डालाई जनमत प्रभावित पार्ने हतियार बनाउने निश्चित छ। यसले अनागरिकको घाउमा भने नुनचुक छर्किनेछ। जो चाहिँ 7-7 वर्ष अगाडि नेपालको संविधानले नागरिक भनेर मानेकोलाई प्रक्रियागत रूपमा रोक्ने काम जुन भएको छ, यो जनतामा जाने कुरा हो कि यो चाहिँ हाम्रा नागरिकहरू अहिलेसम्म पनि लाखौँ नागरिकहरू चाहिँ नागरिकताबाट वञ्चित भएको छन् भनेर समाधानतिर जाने विषय हो होइन। त्यसले गर्दाखेरि यो जनताबाट भोलि चाहिँ यो होइन उहाँहरूलाई चाहिँ अनागरिक राख्ने भन्ने कुरा आयो भने के अनागरिक राख्ने र आफ्नो नागरिकहरू चाहिँ एउटा चाहिँ अल्पमत भएको नागरिकलाई चाहिँ बहुमतको आधारमा, भोटको राजनीतिको आधारमा होइन एउटा कति परपीडा दिन सकिन्छ र उहाँहरूको चाहिँ एउटा चाहिँ भविष्यमा चाहिँ कसरी खेलवाड गर्न सकिन्छ। संविधानले लेखिसकेको र संविधानले टुङ्गाइसकेको र संविधान सभा मार्फत त्यत्रो जनताको संविधान सभा मार्फत लेखिएको भनेको होइन संविधानलाई कार्यान्वयन गर्ने विषय मात्रै हो यो। त्यसले गर्दाखेरि चाहिँ यो जनतामा जाने विषय होइन, यो चाहिँ आफ्नो यो कसरी यसलाई कार्यान्वयन गर्ने र पाएको अधिकारलाई कसरी सुनिश्चित गर्ने भन्ने चाहिँ हेर्न आवश्यक छ। कतिपयले भने सर्वोच्च संस्था राष्ट्रपतिबाटै संविधानको उल्लङ्घन भएकाले जनतामा गएर नागरिकताको एजेन्डालाई स्थापित गराउनु गलत नहुने तर्क गर्छन्। सार्वभौम संसदले 2 पटक प्रमाणीकरण गरेर राष्ट्रपति कार्यालयमा पठाएको विधेयक प्रमाणीकरण नभई अलपत्र पर्दा जनतामा यो विषय लैजान सकिने राजनीति शास्त्री विजयकान्त कर्णको बुझाइ छ। हाम्रो संविधानले राष्ट्रपतिलाई सक्रिय भूमिका देख्दैन। राष्ट्रपतिको भूमिका एउटा पार्टीको कार्यकर्ता जस्तो भयो विद्यादेवी भण्डारीको। त्यसले संवैधानिक सङ्कट निम्ति आएको हो यो। अब संवैधानिक सङ्कटको उपाय अदालत हो र त्यसपछिको भनेको जनता नै हो, जनतामै जाने हो। त्यसैले यो प्रश्नलाई लगेर संविधान संशोधन गरेर राष्ट्रपतिको यो भूमिकालाई यसलाई चाहिँ रोक्नका लागि जनतामा जानु भनेको कुनै गलत होइन। तर जनतामा गएर चाहिँ समाजलाई विभाजन गर्न काम गर्नु हुँदैन। समाजलाई यो अन्टसन्ट कुरा गरे भारतले उचालिदियो मधेसीको कुराहरू भन्ने होइन। यो देशको मुद्दा हो भनेर जानुपर्ने भयो, 5 पार्टी जानु पर्यो त्यसरी चाहिँ। र एमाले पनि यसमा राजनीति गरेर काम छैन एमालेको, किनभने एमालेको नैतिक र राजनीतिक संवैधानिक 3टै धरातल छैन। गृह मन्त्रालयको तथ्याङ्क अनुसार देशभर जन्मका आधारमा 1,90,726 जनाले नागरिकता प्रमाणपत्र लिएका छन्। संविधानमा आमा बुवा नेपाली नागरिकता प्राप्त भए उनीहरूका सन्तानले वंशजका आधारमा नागरिकता पाउने उल्लेख छ। कानुनमा यो कुरा नलेखिँदा ठूलो जनसङ्ख्या नागरिकता पाउनबाट वञ्चित छ। मेरो मनमा मर्नु कि बाँच्नु जस्तो भइसकेको थियो नागरिकता विधेयक प्रमाणीकरण नहुँदाखेरि, किनभने मैले पुरै आश लाएर बसेको थिएँ यसपालि नागरिकता, किनभने संविधान अनुसार त 15 दिनमा सुरुको विधेयक उहाँले फिर्ता पठाउनु भयो, त्यो त उहाँको आफ्नो अधिकार थियो, उहाँले पठाउनु भएन। तर दोस्रो टाइम उहाँको त संविधान अनुसार त जसरी प्रमाणीकरण गर्नुपर्ने थियो नि त, अनि हामी पुरै विश्वासमा थियौँ कि उहाँले संविधान यसपालिको नागरिकता विधेयक प्रमाणीकरण गर्नुहुन्छ भनेर, तर उहाँले गर्नु भएन। साह्रै दुःख लागेको थियो। हाम्रो भविष्य पुरै अन्धकार जस्तो भइसकेको छ। मेरो हजुरबा हजुरआमा बुवा मम्मी सबैजनासँग नागरिकता छ। मेरो बुवाको जन्मसिद्ध नागरिकता छ। उहाँले विगत पहिले उहाँ बाहिर काम गर्नुहुन्थ्यो दिल्लीतिर, अनि त्यसले गर्दा उहाँले नागरिकता बनाउनु भएन। 63मा आएर उहाँले नागरिकता बनाउनु भयो। 63मा आएर बनाउँदाखेरि उहाँले जन्मसिद्ध नागरिकता पाउनु भएको छ। त्यस कारणले गर्दा मेरो अहिले नागरिकता बनेको छैन। आसन्न चुनावमा दल र तिनका नेताहरू आफू नागरिकता विधेयकको पक्ष र विपक्षमा भएको आधारमा भोट माग्नेछन्। कसैको जित त कसैको हार हुनेछ। तर नागरिकता नभई सिम कार्ड नपाएका, कोभिड खोप लगाउनबाट वञ्चित भएका यी अनागरिकको भागमा भने अवहेलनापूर्ण जीवन मात्र बाँकी रहनेछ। क्यामेरामा जय तामाङका साथ
जितेन्द्र झा, ग्यालेक्सी 4K, काठमाडौँ। मुलुकमा निर्यातमुखी उद्योग धन्दा सञ्चालन गरेर अर्थतन्त्रको संरचना नै बदल्ने ठूलो आशासहित विशेष आर्थिक क्षेत्र सेजको चर्चा 2 दशक अघि नै चल्न थालेको थियो। उद्योगीहरूलाई विशेष सुविधासहित निर्यातमुखी उद्योग सञ्चालन गर्न भनेर 10 वर्ष अघि भइरहेकोमा सेज निर्माण भयो। 2073 फागुनमा ठूलै हर्ष बढाई गरेर उद्घाटन गरियो, तर उद्योगीहरू सेजको चौघेरामा छिर्नै चाहेका छैनन्। राम्रोसँग सञ्चालनमा नआउँदै सेजका पूर्वाधार भने भत्किन थालिसकेका छन्। पहिलो पटक सेज छिर्ने जो कोहीलाई यो औद्योगिक क्षेत्र होइन, जङ्गल वा कुनै पिकनिक स्पट जस्तो लाग्न सक्छ। बाटाघाटा जीर्ण बनेका छन्, हुर्किँदै गरेका रुखले प्लटहरू ढकमक्क ढाकिएको छ। कतै हरियाली लहराएको छ, कतै सेतै फुलेका काँसले ढाकिएको घाँसे मैदान जस्तो छ। ठाउँ ठाउँमा बनेका टहरा भताभुङ्ग छन्, कहीँ पर्खाल भत्किएको छ, कहीँ छाना छिया भएका छन्। भएका उद्योग पनि झाडीभित्रै हराए जस्तो देखिन्छ। केन्द्रीय कार्यालयमा 38 र भैरवमा 21 गरेर 59 जनाको दरबन्दी भएको सेजमा 44 जना कार्यरत छन्। तर भैरवमा करारमा भर्ती गरिएका कम्प्युटर अपरेटर बाहेक अहिले कोही छैन। औद्योगिक क्षेत्र चलाएर बस्नुपर्ने प्रबन्धकको कुर्सी खाली छ, महाप्रबन्धक काठमाडौँ छाड्दैनन्। राज्यले ठूलो भरोसा दिएर उद्योग खोलेका उद्योगीहरूको तनाव उस्तै छ। बिजुली, पानीदेखि सडक लगायतका पूर्वाधारमा कुनै गुनासो गर्नु पर्दैन भनेर सेज छिरेका उद्योगीहरू अहिले हैरान छन्। जङ्गल झाडी हेर्दाखेरि मान्छेलाई नाइट ड्युटी गराउन, डेली वर्किङ आवर आएर घर जान भन्न पनि हामीलाई एउटा रिक्सी जस्तै भइरहेको छ। पानीको सुविधा छैन, त्यसको लागि हामीले खुदै आफ्नै फ्याक्ट्रीमै बोरिङ गरेर हामीले पानी यहाँ स्टाफहरूलाई खुवाइरहेका छौँ। बिजुलीको हकमा उहाँहरूले जुन सुविधा दिने, कन्टिन्युस लाइनहरू दिने भन्नुभएको थियो, त्यो पनि अझैसम्म पुरा भएको छैन। लो भोल्टेजको कारणले गर्दाखेरि हामीले आफै यहाँ आफ्नै खर्चले स्टेबिलाइजर राखेर हाम्रो उत्पादन गराइरहेका छौँ। भारतबाट ल्याइने कच्चा पदार्थमा भन्सा छुट गरिने, उद्योग सञ्चालनको 2 वर्षसम्म भाडा नलिने, आवश्यक पानी, बिजुली, सडकको काम समेत सेजले गरिदिने भनिएको छ। कोभिडको समयमा भाडा छुट गर्ने र सेजभित्रको सम्पत्ति धितो राखेर ऋण लिने सुविधा पनि दिने भनिएको छ। तर सरकारले प्रत्याभूति गरेका सुविधा पनि नपाएको गुनासो उद्योगीको छ। सबभन्दा पहिले त द्वन्द्व कार्य हो, कोरोना कालको भाडा त कमसेकम हटाइदिनु पर्छ। मान्छे मरिहाल्यो, ब्याङ्कले ब्याज छोडेन। अर्को सुविधा के थियो कि सेजमा उद्योग लगाउने वालालाई सेजको ग्यारेन्टीमा ब्याङ्कले प्रोजेक्ट रिपोर्टका आधारमा 70% लोन दिनेको लागि छ। तर आजसम्म कुनै पनि पार्टीलाई, उद्योगलाई ब्याङ्कले 1 रुपियाँ पनि लोन दिएको छैन। सेजमा अहिले मुस्किलले 7वटा उद्योग सञ्चालनमा छन्। अरू 26 उद्योगले थप 55 प्लट भाडामा लिने सम्झौता गरेका छन्। यो सम्झौता कार्यान्वयनमा आए 3 अर्बको लगानी बढेर 9 अर्ब नाग्नेछ। 400ले पाइरहेको रोजगारी बढेर 3500ले काम गर्न पाउनेछन्। अहिले 7 उद्योग रहँदा वार्षिक 50 करोडको निकासी भइरहेकोमा पूर्ण क्षमतामा सञ्चालनमा आए वार्षिक निर्यात 12 अर्ब नाग्नेछ। तर सेजमा थप उद्योगहरू सञ्चालनमा आउँछन् भनेर विश्वास गर्ने आधार देखिँदैन। ग्यालेक्सी 4Kका लागि भैरवाबाट शिव डुम्रेको रिपोर्ट। राष्ट्रिय पौडी प्रतियोगितामा प्रदेश 1 का विकास कुमारले 4 स्वर्ण जितेका छन्। बिहिबार राष्ट्रिय कीर्तिमान सहित 2 स्वर्ण जितेका कुमारले आज पनि 2 स्वर्ण आफ्नो नाममा लेखाए। कुमारले आज 200 मिटर मिडली र ब्रेस्ट स्ट्रोकमा स्वर्ण जितेका हुन्। 50 मिटर ब्याक स्ट्रोकमा एपीएफका तेन्जिन नामदोल रायन गुरुङले स्वर्ण जिते। त्रिभुवन आर्मीका अनुभव सुब्बाले रजत र पुलिसका गौरव लामाले कांस्य जिते। 100 मिटर फ्री स्टाइलमा पुलिसका सुविज्ञमान तुलाधरले स्वर्ण, बागमतीका इर्विन श्रेष्ठले रजत र सेरेन सिंहले कांस्य जिते। महिला 50 मिटर ब्याक स्ट्रोकमा पुलिसकी आर्या महर्जनले स्वर्ण, प्रदेश 1 की सिया सुभाङ्गी बजगाईले रजत र पुलिसकै समीरा शोभा थापाले कांस्य पाए। 200 मिटर ब्रेस्टमा सेनाकी उपास्ती महर्जनले स्वर्ण, एपीएफकी वैनवी श्रेष्ठले रजत र पुलिसकी सारसी खड्काले कांस्य जिते। प्रतियोगितामा विकास र अनुभवले राष्ट्रिय कीर्तिमान बनाएका हुन्।
नेपाली राष्ट्रिय फुटबल टोलीका गोलकिपर किरण चेम्जोङ भारतीय आई लिग क्लब पन्जाबमा आबद्ध भएका छन्। किरण तेस्रो पटक पन्जाबमा आबद्ध भएका हुन्। उनी पहिलो पटक 2017 देखि 18 को सिजनमा पन्जाबमा आबद्ध भएका थिए। त्यो सिजन पन्जाब लिग च्याम्पियन बनेको थियो। त्यसयता उनी भारत र मालदिप्सका क्लबमा आबद्ध हुँदै आएका छन्। 2018 मा मालदिप्सको टिसी स्पोर्ट्सलाई लिग च्याम्पियन बनाएका किरण उत्कृष्ट गोलकिपर समेत बनेका थिए। 2019 र 20 को सिजन पुनः पन्जाबमा आबद्ध भएका उनी त्यतिखेर पनि उत्कृष्ट गोलकिपर चुनिएका थिए। किरणले गत सिजन लिग च्याम्पियन माजिया स्पोर्ट्स एन्ड रिक्रिएसन सेन्टरबाट मालदिप्सको घरेलु लिग खेलेका थिए। माजियालाई द्विवेही प्रिमियर लिगको उपाधि जिताउन उनको भूमिका महत्त्वपूर्ण थियो। उनी उत्कृष्ट गोलकिपर समेत चुनिएका थिए। साबा महिला बास्केटबल च्याम्पियनसिपमा भाग लिन नेपाली राष्ट्रिय टोली आज मालदिप्स प्रस्थान गरेको छ। नेपाली महिला बास्केटबल टोलीले 3 वर्षपछि अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन लागेको हो। टोलीले पछिल्लो पटक 13औं दक्षिण एसियाली खेलकुद खेलेको थियो। भोलिदेखि हुने च्याम्पियनसिपमा नेपाल, मालदिप्स, भुटान र श्रीलङ्काले प्रतिस्पर्धा गर्नेछन्। राउन्ड रोबिन लिगका आधारमा हुने च्याम्पियनसिपमा नेपालले आइतबार आयोजक मालदिप्ससँग खेल्नेछ। सदिना श्रेष्ठको कप्तानीमा रहेको टोलीमा युवा खेलाडीको बाहुल्यता छ। नेपाल यसअघि भएको संस्करणको उपविजेता हो। जापानको एक अटो शोमा उड्ने मोटर बाइक अर्थात् होबर बाइक सार्वजनिक गरिएको छ। निकट भविष्यमै ड्रोन जस्तो यो बाइकमा बसेर मान्छेहरू उड्न सक्नेछन्। होबर बाइक 100 किलोमिटर प्रति घण्टाको वेगमा 40 मिनटसम्म उड्न सक्छ। यसलाई जापानी कम्पनी एयरविन्स टेक्नोलोजीले बनाएको हो। जापानमा यसको बिक्री सुरु भइसकेको छ। अमेरिकामा भने सन् 2023 सम्ममा यसको सानो भेरिएन्ट उपलब्ध हुनेछ। यसको मूल्य अमेरिकामा $7,77,000 पर्नेछ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत सुहाई कोमात्सुका अनुसार 2025 सम्ममा सानो भेरिएन्टको होबर बाइक 50,000 मा उपलब्ध हुनेछ। एकैछिन त्यही होबर बाइकका उडान हेरौँ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदै हेडलाइन्स। राज्यका प्रमुख संस्थाबीच आरोप र अस्वीकारको होड। निर्वाचन आयोगको पत्र संसद सचिवालयले मानेन। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र प्रधान न्यायाधीशका आफ्नै डम्फु। 7 प्रदेश सभाका सभामुख सहित 63 पदाधिकारीले कार्यकाल सकिएको साता बित्दा पनि फिर्ता गरेनन् गाडी। पार्टीका कार्यक्रममा पुग्न पनि सरकारी स्रोत साधन दुरुपयोग। बहुराष्ट्रिय मञ्चमा नेपालको उपस्थिति खुम्चियो। संयुक्त राष्ट्र सङ्घको महासभामा प्रधानमन्त्री जाने परम्परा तोडेर परराष्ट्र सचिवको नेतृत्व। देश छोड्नेको संख्या बढेपछि रुसमा हवाई भाडा 500% बढ्यो। मूल्य अचाक्ली भए पनि मस्को इस्तानबुल उडानमा 3 दिनसम्म सबै टिकट सकियो। र राष्ट्रिय पौडी प्रतियोगितामा विकास कुमारलाई सर्वाधिक 4 स्वर्ण। 2 दिने प्रतियोगितामा 2 राष्ट्रिय कीर्तिमान कायम। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.